बालकुमारी घटनाको बारेमा नैतिक रूपले मन्त्रीले छोड्नु पर्ने थियो, छोड्नु भएन, छोड्नु पर्छ भन्ने मेरो राय हो। अनेकौ असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। गठबन्धनको बारेमा त दिनदिनै सोचिरहेछ, छलफल भइराख्या छ। गठबन्धन पुरै अवधि जान्छ। अहिले अब पुनर्निर्माणको काममा अगाडि जानु छ। पुनर्निर्माणको लागि कार्यविधि पास हुन बाँकी छ, अरू व्यवस्थापन भएको छ। पुनर्निर्माणको व्यवस्था भयो भने अगाडि बढ्छ। कसैले पनि झन्डा फेर्ने भनेको छैन। आथ्यो, नाम फेर्ने आथ्यो, अरू आथ्यो, छलफल भयो। मैले नै राखेको हो नि नाम फेर्ने, मैले नै राखेको प्रस्ताव थियो नाम फेर्ने है, तर त्यो फेरिएन। त्यो पुरानै नाम कायम राख्ने निर्णय भयो। त्यस कारणले त्यो पुरानो नाम चाहिँ किन चित्त नबुझेर फेर्ने, त्यो त प्रस्ताव चाहिँ त्यो अहिले तपाईँलाई मैले सही प्रस्तीकरण दिनु पर्दैन। त्यसको राजनैतिक महत्त्व छ, त्यसको अब ऐतिहासिक महत्त्व छ। त्यस कारण अहिले तपाईँले यहाँ छोटो अन्तर्वार्ता सबै भन्न सकिँदैन। मुख्य कुरा के हो भने आजको समाज, आजको परिस्थिति, आजको युवाहरूको चेतना, तपाईँहरू जस्ता युवाहरूको चेतना सबैलाई सम्बोधन गर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी एउटा बनाउनुपर्छ भन्ने मान्यताका आधारमा राखेको कुरा हो। त्यस कारणले त्यसको लामो व्याख्या गर्नुपर्छ।